ल साथीहरु आज हामी चाहिँ अलेनको ग्रीन मुबाजरा पार्कमा आएका छौं। ग्रीन मुबाजरा पार्क भनेको एकदम अलेनको एउटा बेस्ट ठाउँ छ। यहाँनिर चाहिँ तपाईहरुले बारबिक्यू गर्न, हाइकिङ गर्न, पछि यहाँदेखि राम्रो भ्यूहरु, माथि पहाडको भ्यूहरु हेर्न पाउनुहुन्छ। तपाईँ हामीहरुसँगै तपाईहरु पनि अब यो ग्रीन मुबाजरा पार्क चाहिँ घुम्नुस्। अब कस्तो रहेछ हामी तपाईलाई देखाउँछौं, यहाँको बेस्ट ठाउँहरु देखाउँछौं र तपाईहरु पनि इन्जोय गर्नु यो भिडियो। ल गाइज यो चाहिँ ग्रीन मुबाजराको सिनहरु हैन, त्यो चाहिँ तल्लो भेग हो। माथिल्लो भेगमा हामी जान नै बाँकी छौं। यहाँनिर चाहिँ नाइटमा कायाकिङ पनि गर्न मिल्छ है। अनि यतापट्टि चाहिँ बारबिक्यू गर्नलाई, पिकनिक सिकनिक गर्नलाई एकदम सही ठाउँ छ। यो चाहिँ ठ्याक्कै यो माथि जेबल अफेद डाँडा माथि पर्यो, त्यसको तल फेदमा यो ठाउँहरु चाहिँ एकदम राम्रो छ। हावा पनि यो गर्मी टाइममा पनि त्यस्तो धेरै गर्मी पनि छैन, एकदम चिसो चिसो हावाहरु चलिरहेको छ। तपाईहरुलाई बोर भइरहेको छ भने छुट्टीको टाइममा आएर इन्जोय गर्न सक्नुहुन्छ। राम्रो छ ठाउँ चाहिँ। ल साथीहरु यहाँ चाहिँ नाइटमा पनि कायाक गर्न मिल्छ हैन। यो हाम्रो युए सरकारको चाहिँ एउटा काम चाहिँ मलाई एकदम राम्रो लाग्छ। हरेक ठाउँहरुमा यो घुम्ने स्पटहरु, पार्कहरुतिर चाहिँ बच्चाको लागि पनि खेल्ने ठाउँहरु बनाइदिएको छ। एकदम यो चाहिँ एकदम गुड पोइन्ट हो यहाँको लागि चाहिँ हैन। यसको लागि चाहिँ म युए सरकारलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बच्चाहरुको लागि एकदम खेल्ने ठाउँको लागि फोकस गरेछ। ल साथीहरु यहाँनिर चाहिँ यसरी बारबिक्यू गर्नको लागि भनेर चुलो पनि बनाएर राखिदिएको छ हैन। यहाँ फ्यामिलीहरु पनि देख्न सक्नुहुन्छ, बारबिक्यू रमाइलो गरिराख्नु भएको छ। यहाँनिर फेरि यो साइकलहरु पनि छ, बच्चाहरुको लागि साइकलहरु पनि रेन्टमा लिएर यहाँ घुम्न पाउँछ। हामी चाहिँ यो तल्लो साइड चाहिँ घुमेर बजारको अर्को पार्कमा जाँदैछौँ। धेरै टाइम लाग्दैन एउटा पार्कबाट अर्को पार्कमा। ल साथीहरु कति बच्चाहरुको मात्रै खेल्ने ठाउँ देखाएको जस्तो लाग्छ नि। यहाँ ठुलो मान्छेहरुको लागि पनि छ है। यसो घोडा चढ्न पाइन्छ हैन। हो त्यस्तो रथमा चढ्न पनि पाइयो। ल यसरी उट र घोडा पनि चढ्न पाइन्छ है यहाँनिर चाहिँ। घोडा र उट चढेको कति पर्दो रहेछ सोध्नु न जान्छ। मलाई सोध्नु जान्नै लाज लाग्यो क्या। अब सबै टाढा टाढा छैन। यता यता काउन्टर यता मान्छे त छैन, मान्छे चाहिँ कोही न कोही होला नि। जानु छैन है काउन्टरमा कोही पनि। काउन्टरमा अहिले कोही पनि छैन। काउन्टरमा कोही पनि नरहेछ गाइज। ल गाइज यस्तो खतरा सिन छ यहाँनिर चाहिँ हैन। चट्टाएर बारबिक्यू पनि गर्न मिल्छ यहाँनिर है। म देखाइदिन्छु बारबिक्यू गर्ने ठाउँ पनि। ल यो चाहिँ एउटा टिम आएर बारबिक्यू गर्नको लागि सबै यहाँनिर बस्ने ठाउँ बनाएको छ। ल मान्छेहरू बस्नको लागि छ। त्यसपछि यहाँनिर साइडमा चाहिँ बारबिक्यू गर्ने ठाउँ छ। तपाईँहरू केही म्याटहरू ल्याएर बिछाएर कति सिटहरूमा बसेर टन्न जस 12-15 जना साथीहरू जम्मा भएर पनि यहाँनिर चाहिँ इन्जोय गर्ने ठाउँहरू छ। राम्रो ठाउँ छ। माथिको सिनहरू पनि अझ राम्रो लाग्यो कि मलाई। यो चाहिँ हाम्रो जबेल अफिदको डाँडाको ठ्याक्क मुनि पर्छ यो पार्क चाहिँ। साथीहरू अर्को मलाई राम्रो लागेको चिज चाहिँ ठाउँ ठाउँमा यसरी वाटर कुलरहरू पनि राखिदिएको छ हैन। अब यहाँ हेर्नुहोस् यसरी पछाडि चाहिँ बारबिक्यू गर्ने ठाउँ छ हैन। अगाडि चाहिँ यसरी वाटर कुलर राखिदिएको छ। उता हामीले हाम्रो अपोजिट साइडमा पनि देख्न सक्छौँ। त्यहाँनिर पनि वाटर कुलरहरू छ। यो चाहिँ सबसे बेस्ट स्पट लाग्यो मलाई हैन। यो चाहिँ सबसे लास्टतिर रहेछ, ठ्याक्कै डाँडाको मुनि, जबेल अफिद डाँडाको ठ्याक्कै मुनि।
चाहिँ एकदम मलाई चाहिँ बेस्ट स्पट लाग्यो होइन। अब हाम्रो सोभराज दाई चाहिँ भ्लग बनाउन आउने भन्नुभएको थियो के अरे, पुरै रिल्याक्स भएर यहाँको नेचुरल ब्युटी देखेर सोभराज दाई पुरै डुबिसक्नु भयो। भ्लग स्लग मतलब छैन, म चाहिँ पहिला आफू घुम्छु भन्दैछ बुढाले। एकदम खुसी लागिरहेछ बरु, त्यस्तो राम्रो ठाउँ छ, यति राम्रो यो पहाडहरू, हरियो पहाड हेर्न पाउँदाखेरि यति खुसी लागिरहेछ। यहाँनिर चाहिँ अलि बालुवावाला रहेछ दाइ होइन, यो साइडमा चाहिँ बालुवाला छ, यतातिरको हरियो। ऊ त्यो माथि चाहिँ त्यो जबेल हफिट डाँडा। म त के लिएर अब यहीँ सुतेर बस्नु जस्तो ठाउँ रहेछ यार। म त यहीँ सुत्छु सुमन। ल दाइ बाउ लगाइसक्नु भयो। डाँडै डाँडाले ढाकेको होइन, हरियाली पनि छ, कतै सेतो छ पहाड, कतै हरियो छ पहाड, ठ्याक्क जबेल हफिटको मुनि होइन। बार्बिक्यू, बर्थडे पार्टी, साथीहरूसँग ग्यादरिङ जेसुकै गर्न मन भए पनि यो ठाउँ चाहिँ मलाई एकदम बेस्ट लाग्यो। सब एकदम बेस्ट, यहाँको चाहिँ मलाई एकदम राम्रो लाग्यो। ठाउँ ठाउँमा तपाईँको बार्बिक्यू गर्ने ठाउँ पनि बनाइदिएको छ, पानीहरूको लागि ठाउँ बनाइदिएको छ, टोइलेटहरू बनाइदिएको छ, सबै जे हुनसक्छ एकदम। र यो टोटल्ली फ्री होइन, यहाँनिर कुनै चार्ज छैन, कुनै टिकट छैन होइन। यो पार्कमा आउनलाई केही टिकट चाहिँदैन, केही पनि चाहिँदैन। ल साथीहरू होइन, यो ठाउँ चाहिँ मलाई एकदमै राम्रो लाग्यो, एकदमै रमाइलो लाग्यो। यो ठाउँमा आएर तपाईँहरू पनि टाइम मिल्छ भने घुम्न आउनु होला, रमाइलो गर्नु होला, बार्बिक्यू गर्नलाई, पार्टी गर्नलाई। अब हामीले सबै अब भनेर कुराहरू त भन्न सकिँदैन नि त, जुन फिल भइरहेको छ नि हामीहरूलाई त्यो कुराहरू भन्न मनदेखि एकदम राम्रो क्या, एकदम खुसी, एकदम एउटा छुट्टै फिल हुन्छ तपाईँहरूलाई चाहिँ। यो बिल्डिङहरूको बिचमा, ठुल्ठुलो बिल्डिङको तल यो सिटीहरूमा बसिरहेको ठाउँ मान्छेहरूलाई चाहिँ यो ठाउँमा आउनुभयो भने चाहिँ एउटा छुट्टै आफ्नो चाहिँ एउटा राम्रो फिल भएर जानुहुन्छ भन्ने हुन्छ विश्वास छ। हामीलाई चाहिँ त्यस्तो पनि तपाईँहरूलाई पनि पक्कै त्यस्तै हुनेछ। आधा रात भइसक्यो गाइज होइन, तर हामीलाई घरै जान मन लागेको छैन क्या भने। ए अझै खोला खोला खुला। हाम्रो दाइले चाहिँ भाइ यहाँ आऊ, यहाँनिर खोला छ, मलाई थाहा छ एकदम दामीवाला खोला छ भनेर मलाई लिएर आयो होइन। खोला चाहिँ कहाँनिर रहेछ भनेको त खोला त्यही खोला सुकिसक्यो, खोलै छैन। दाइ तपाईँले मलाई के प्राङ्क गर्नुभएको भाइ? यो गल्फमा आएर यस्तो पानी बगेको हेर्न पाउनु भनेको त एकदम ठुलो कुरो। अनि हेर न बगिरहेछ त यार। तर यसलाई खोला चाहिँ भन्न मिल्दैन त, यो कुलो भन्दाखेरि ठुलो हुन्छ। तपाईँले खोला भन्नुभयो। यो चाहिँ के रहेछ सोभराज दाइ? यो माथि डाँडामा जानेको लागि हाइटमा गएर तल सिनहरू हेर्न मिल्छ होला। यो भर्खर भर्खर ओपन भएको थियो, पहिला चाहिँ यो थिएन, नयाँ बनाएको रहेछ। के रहेछ हेर न त हामी गएर, ठ्याक्कै मलाई पनि थाहा छैन, म पनि खोल्छु। पनि आएको थिएन यहाँ त, अरू सिनहरू चाहिँ मैले देखेको थिएँ, तर यहाँ माथि चाहिँ के छ भने देखेन। अब हेरौँ। यति राम्रो ठाउँ झन्डै हामीले छुट्याउनु लाग्यो यार सुमन भाइ यार। त्यही त भने राम्रो यो छुट्टै नहुने ठाउँ रहेछ। भ्याली त सबै कुराहरू यस्तो राम्रो देखिँदो रहेछ। हेर त यो सिनहरू कति राम्रो राम्रो ठाउँहरू छ। होइन मलाई पनि थाहा थिएन, म पहिला आउँदाखेरि चाहिँ तलतिर मात्रै घुमेको थिएँ। त्यो भर्खर बनाएको यो चाहिँ नयाँ हो, धेरै मान्छेलाई यसको बारेमा थाहा छैन होला। यो चाहिँ राम्रो सिनहरू छ यहाँ। ल यहाँ झन् त्यो सिँढीमाथि चढेपछि एकदम खतरावाला सिन रहेछ यहाँनिर। सबै साइड सर देखिने खालको बनाएको रहेछ नि त दाइ यिनीहरूले होइन। राम्रो छ, चिसो हावा, एक गर्मी मौसममा चिसो हावा आउँदो रहेछ। हावा पनि चिसो छ। हेर जति हेरे पनि हेरिरहँ लाग्ने जस्तो भने जस्तो छ। हामी त यहाँदेखि ल मलाई सबसे दामी चाहिँ यो माथिको स्पट लाग्यो होइन। सिँढी चढेर माथि आएपछि तपाईँहरूले एकदमै राम्रो सिन भेटाउनुहुन्छ। मनलाई नि एकदम शान्ति फिल भयो क्या त यहाँनिर आएपछि, शीतल शीतल। ल यो चाहिँ अहिले अर्कै, हामी चाहिँ अर्कै झर्ने बाटो झर्दैछौँ। अघि चढ्दाखेरि अर्कै बाटो, झर्ने अर्कै बाटो। त्यही यहाँदेखि निस्किन मनै लागिरहेको छैन, बसिरहेको छ। अब
अब आधा रात भइसक्यो यहाँको होइन टाइम पनि तर अब निस्किनै मन नलाग्ने क्या यस्तो हरियाली मजा सबैहरू छ टाइम गएको लगभग हामीहरू 1 घन्टा जस्तो त यत्तिकै यहाँनिर बसेर कुरा गरेर सुमन भाइ र म कुरा गरेरै बिताइहाल्यो अब चाहिँ अब निस्किनु पर्छ होला सुमन अब बस्न त मन लागिरहेको थियो तर के गर्नु समय पनि हेर्नु पर्यो सही हो ओहो यस्तो रमाइलो ठाउँमा आज घुमियो गाइस के भन्नु तपाईँहरूलाई होइन अब भनेर के हुँदैछ केही हुनेवाला छैन तपाईँहरू आफै आएर हेर्नुपर्छ यो ठाउँलाई चाहिँ एकदम बेस्ट ठाउँ ल अझै पनि मान्छेहरू कोही फर्केको छैन हामी चाहिँ अब फर्किन लाग्यौँ निकै नै ढिलो भयो होइन त साथीहरू आजको हाम्रो भिडियो चाहिँ यति नै अन्त हुन्छ होइन हाम्रो चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरेर हेर्दै गर्नु होला ल सबैजनालाई बाई आजको भिडियो हाम्रो यहीँनिर अन्त हुन्छ होइन फेरि भेटौँला अर्को भिडियोमा बाई सबैजनालाई ल अर्को भिडियोमा नयाँ ठाउँ नयाँ लोकेसन हेर्नु होला